गोर्खाको मनोकामना केबुलकार आज देखि पुनः सञ्चालनमा आएको छ। गत असार 31 गते देखि बन्द रहेको केबुलकार मर्मत सम्भार र स्तरोन्नतिपछि पुनः सञ्चालनमा आएको हो। डिजिटल प्रणाली स्तरोन्नति र मुख्य तारको लट्टा समेत फेर्ने काम सकिएकोले केबुलकार सञ्चालन गरिएको मनोकामना दर्शन प्रणालीका नायब महाप्रबन्धक उज्जवल शेरचन्दले जानकारी दिनुभयो। नेपालको पहिलो मनोकामना केबुलकार गोर्खाको शहीद लखन गाउँपालिका स्थित प्रसिद्ध धार्मिक स्थल मनोकामना मन्दिर जाने दर्शनार्थीलाई सहजताका लागि विक्रमसम्म 2055 साल मङ्सिर 8 गतेदेखि सञ्चालनमा ल्याइएको थियो।